राख्नुभएको है. हामीले जम्मा तिनवटा चारवटा बेसिक गरेको छौँ. एउटा बेसिकमा थोरैमा पनि 30 देखि 40 वटा स्टेप छ है. 30 देखि 40 वटा स्टेप आफ्नो कार्य सक्नुभएको छ. कृपया फर्किदिनु होला. यहाँहरूले फोटो सेसन बनाउनु, फोटो सेसनको कार्यक्रमहरू पनि गराउला. यहाँको यहाँलाई भाइ बहिनीले गरेको माया ममता यहाँले स्वीकार गर्दै हुनुहुन्छ. नृत्य प्रशिक्षक प्रमुखज्यूले पनि दमदारका साथ नृत्य प्रस्तुत गर्नुहुने नै छ भन्ने हामीलाई पूर्ण विश्वास लागिरहेको छ. त्यसैले जो कोही पनि नहत्तालिकन आफ्नो स्थानमा केही हाम्रो कार्यक्रमको अन्तिम अन्तिम चरण पुग्न लागिसकेको छ. अन्तिम चरण पुगिसकेको हुनाले यहाँहरू आफ्नो स्थानमा बसिरहन पनि म हाजिर गर्दछु. सँगै बसौँ न. शिक्षकहरूको साथ आउँदै हुनुहुन्छ. शिक्षकहरू अभिभावकहरू यहाँको मास आउँदै हुनुहुन्छ. खदाहरू पनि पश्चात फेरि पनि कार्यक्रम विसर्जन गर्नुहुनेछ. नृत्य प्रस्तुति हुनेछ. यो मैले बारम्बार तयारी गराइरहेको छु. फेरि पनि बहिनीलाई एकदमै चाहिँ शुभयात्रा भन्नुपर्छ. एकदम धेरै धेरै धन्यवाद. ल फेरि पनि यहाँलाई शुभयात्रा. हाम्रो प्रशिक्षक शिवहरूलाईसँग फोटो सेसन नानाको 2 मिनटको लागि 2 मिनटदेखि 5 मिनटसम्मको लागि फोटो सेसन अलिक छिटो गर्नु होला. रात छिटिसकेको छ. त्यसैले फोटो सेसनमा इच्छुक हुनुहुन्छ भने फोटो सेसनको लागि बस्दिनु होला. धन्यवाद. फोटो सेसनको लागि एकदम तयारी रूपमा गरिदिनु होला. अनि सबै फोटो सेसनको हेलो सबैले फोटो सेसनको लागि ठाउँ बनाउनु होला. यहाँहरू माथिल्लो डोलाको बिचाइ उठो फर्केर बसिदिनु भयो भने प्रशिक्षक शिवहरूलाई मैले रिक्वेस्ट गरेँ यहाँहरूलाई माथिबाट उठोपट्टि फर्केर बसिदिनु होला. सबैजनाको जो इच्छुक हुनुहुन्छ फोटो सेसन एकदम छिटो हुनेछ. हाम्रो समयले तपाईँहरू सबै फोटो सेसनको लागि सबैजना तयारी नृत्य हुने नै छ. जसको लागि तपाईँहरू मनोरञ्जन लिनुहुनेछ भन्ने मलाई पूर्ण विश्वास छ. आफ्नो कार्य सक्नुभएको छ. कृपया फर्किदिनु होला. यहाँहरूले फोटो सेसन बनाउनु, फोटो सेसनको कार्यक्रमहरू पनि गराउला. यहाँको यहाँलाई भाइ बहिनीले गरेको माया ममता यहाँले स्वीकार गर्दै हुनुहुन्छ. नृत्य प्रशिक्षक प्रमुखज्यूले पनि दमदारका साथ नृत्य प्रस्तुत गर्नुहुने नै छ भन्ने हामीलाई पूर्ण विश्वास लागिरहेको छ. त्यसैले जो कोही पनि नहत्तालिकन आफ्नो स्थानमा केही
फेरि पनि बहिनीलाई एकदमै चाहिँ शुभयात्रा भन्नुपर्छ है एकदम धेरै धेरै धन्यवाद ल मेरो फेरि पनि यहाँलाई शुभयात्रा यहाँ जो जो हुनुहुन्छ नि हप्ताको बजार चाहिँ अलिअलि भित्तामाथि हाम्रो प्रशिक्षक छिवरलासँग फोटो सेसन नानाको 2 मिनेटको लागि 2 मिनेटदेखि 5 मिनेटसम्मको लागि फोटो सेसन अलि छिटो गर्नु होला रात छिटिसकेको छ त्यसैले फोटो सेसनमा इच्छुक हुनुहुन्छ भने फोटो सेसनको लागि बस्दिनु होला धन्यवाद सर अर्को साल पनि मिलेछ भने तपाईँ हाम्रो भेट हुनुहुन्छ फोटो सेसनको लागि एकदम तयारी रूपमा गरिदिनु होला अनि सबै फोटो सेसनको हेलो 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 सबैले फोटो सेसनको लागि ठाउँ बनाउनु होला यहाँहरू माथिल्लो डोलाको बिचाइ उठो फकेर बसिदिनु भयो भने प्रशिक्षक जीवनलाई मैले रिक्वेस्ट गरेँ यहाँलाई माथिबाट उतोपट्टि फर्केर बसिदिनु होला सबैजना खोजेर इच्छुक हुनुहुन्छ फोटो सेसन एकदम छिटो हुनेछ हाम्रो सबैले नेटवर्क काटिसकेको हुनाले ल तपाईँहरू सबै फोटो सेसनको लागि सबैजना तयारी त्यसैले यहाँहरू आफ्नो ठाउँमा फेरि पनि धैर्य गरेर बसिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु सभा विसर्जन पश्चात तत्काल नृत्य प्रमुख प्रशिक्षकद्वारा नृत्य प्रस्तुत गरिनेछ त्यस पश्चात फेरि पनि हाम्रो सामूहिक नृत्य हुने नै छ सामूहिक नृत्यको लागि पनि हाम्रा प्राथमिक जीवहरूले गीत